Hello, my dear students. Statistics using Excel 2013 को एपिसोड 18 मा यहाँ सबैलाई स्वागत छ। यसमा हामी कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न सिक्नेछौँ। त्यसको साथसाथै हामी कोरिलेसन कोएफिसिएन्ट को सिग्निफिकेन्स टेस्टिङ कसरी गर्ने र स्क्याटर डायग्राम या स्क्याटर प्लट कसरी बनाउने त्यो कुरा पनि सिक्नेछौँ एक्सेल को हेल्पबाट। सो भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्ड सम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ पहिलो कलममा एज अफ हस्बेन्ड लेखिएको छ जसलाई एक्स भन्ने सिम्बलद्वारा डिनोट गरिएको छ र सेकेन्ड कलममा एज अफ वाइफ छ जसलाई वाइ भन्ने सिम्बलद्वारा डिनोट गरिएको छ। यो दुईवटाको बीचमा कति डिग्री अफ रिलेसनशिप छ त्यो हामी मेजर गर्छौं। त्यो मेजर गर्नको लागि हामी कार्ल पियर्सन्स कोएफिसिएन्ट अफ कोरिलेसनको प्रयोग गर्छौं जसलाई स्मल आर द्वारा डिनोट गरिन्छ। यो कोरिलेसन निकाल्नको लागि तपाईँ भ्याल्यू वाला कलममा आउनुस्। यहाँनिर इज इक्वल टु भन्ने साइन प्रेस गर्ने हामीले र यसको लागि हामी कोरेल भन्ने फंक्सन युज गर्छौं। CORREL यो वाला फंक्सन युज गरिन्छ। ट्याब प्रेस गर्नुहुन्छ र त्यसपछि तपाईँ पहिला एज अफ हस्बेन्डलाई सिलेक्सन गर्नुहुन्छ। यहाँदेखि यहाँसम्म यो एरे 1 भयो। कमा दिएर एज अफ वाइफलाई सिलेक्सन गर्नुहुन्छ। यहाँदेखि यहाँसम्म यो एरे 2 भयो। त्यसपछि तपाईँ ब्र्याकेट क्लोज गर्नुहुन्छ, एन्टर प्रेस गर्नुहुन्छ। सो यो आयो तपाईको कोरिलेसन कोएफिसिएन्ट 0.907934। यसको डेसिमल प्लेसेस अलिकति कम गर्न सक्नुहुन्छ तपाईँ। यहाँसम्म लेख्न सकिन्छ 0.9079, एप्रोक्सिमेटली 90.79% भनौँ है त। अब यसको लागि हामीले कुन फर्मुला युज गर्यौं? यसको लागि यो फर्मुला युज गरेको हो। सो यसलाई कन्ट्रोल सी गर्नुस्, एन्टर प्रेस, यो वाला कलममा आउने स्पेस दिएर कन्ट्रोल बी पेस्ट गरिदिनुस् है त। ओके, कोरिलेसन कोएफिसिएन्ट निकालिसकेपछि अब हामी n को भ्यालु निकाल्छौं। यो n को भ्यालु हामीलाई प्रोबेबल एरर निकाल्दाखेरि काम लाग्छ। यो प्रोबेबल एरर भनेको सिग्निफिकेन्स टेस्टिङको लागि युज हुने कुरा हो। सो n नम्बर अफ भ्यालुज कसरी निकाल्ने? यहाँनिर खासमा नम्बर अफ पेयर्स भनौं। सो फेरि भ्यालु वाला कलममा आउनुहुन्छ, इज इक्वल टु गर्नुहुन्छ, काउन्ट भन्ने फंक्सन हामीले युज गर्ने हो। काउन्ट ट्याब प्रेस गर्नुस् र कुनै एउटा कलमलाई तपाईले सिलेक्सन गर्ने हो। या त x वाला कलमलाई सिलेक्सन गर्नुस् या त y वाला कलमलाई। दुईटैमा इक्वल भ्यालुजहरु छन्। सो यसलाई हामी सिलेक्सन गर्दै छौं। ब्र्याकेट क्लोज गर्नुहुन्छ, एन्टर प्रेस गर्नुहुन्छ। 10 वटा भ्यालुजहरु रहेछन्। त्यसपछि हामी प्रोबेबल एरर निकाल्छौं। प्रोबेबल एरर किन निकालिन्छ? सिग्निफिकेन्स टेस्टिङको लागि। सो प्रोबेबल एरर निकाल्ने जुन फर्मुला हुन्छ त्यो फर्मुला तपाईको यस्तो हुन्छ, प्रोबेबल एरर अफ कोरिलेसन कोएफिसिएन्ट। यो निकाल्ने फर्मुला हुन्छ खासमा 0.6745 मल्टिप्लाई बाई 1 माइनस आर स्क्वायर डिवाइडेड बाई √n। यो यसको फर्मुला हुन्छ। अब यो फर्मुला हामीले यहाँनिर एप्लाई गर्दाखेरि इज इक्वल टु साइन प्रेस गर्ने 0.6745 त्यसपछि इन्टु को साइन, स्टार को साइन बनाऊ। त्यसपछि तपाईँ ब्र्याकेट लगाउनुहुन्छ, भेरी इम्पोर्टेन्ट, 1 माइनस अनि यहाँनिर आर स्क्वायर छ। हाम्रो आर को भ्यालु कहाँनिर छ? यो सेलमा छ। सो यो सेललाई सिलेक्सन गर्नुहुन्छ। त्यसपछि स्क्वायर को लागि यो भयो पावर 2, ब्र्याकेट क्लोज गर्ने। त्यसपछि डिवाइड को साइन। अब हामीलाई √n चाहियो। रुट को लागि SQRT भन्ने फंक्सन हुन्छ। SQRT ट्याब प्रेस गर्नुस्। त्यसपछि n भन्नाले यो सेल को भ्यालु हो। सो यसलाई सिलेक्सन गर्नुहुन्छ, ब्र्याकेट क्लोज, एन्टर। र यसको पनि डेसिमल प्लेसेस अलिकति कम गरिदिन्छौँ हामी। यहाँसम्म ठिक छ। यो हो यसको प्रोबेबल एरर को भ्यालु। र अब हामी के गर्छौं भन्दाखेरि यो प्रोबेबल एररलाई 6 ले मल्टिप्लाई गरिन्छ र त्यसपछि तपाई कम्प्यारिजन गर्नुहुन्छ। सो यहाँनिर आउनुस्, इज इक्वल टु पहिला लेख्ने 6, त्यसपछि इन्टु को साइन अनि यो प्रोबेबल एररलाई सिलेक्सन गर्नुहुन्छ र त्यसपछि एन्टर प्रेस गर्नुहुन्छ। सो यो आइराछ 0.2248। अब हामी फाइनल डिसिजन या कन्क्लुजन कसरी लेख्छौं? सिग्निफिकेन्स अफ आर को बारेमा डिसिजन कसरी लेख्ने? त्यसको लागि तपाई यो प्वाइन्ट्सहरु मेमोराइज गर्नुहुन्छ। जस्तै फर्स्ट प्वाइन्ट, यदि इफ आर को भ्यालु ग्रेटर देन 6 टाइम्स प्रोबेबल एरर अफ आर छ त्यतिखेर यो आर लाई हाइली सिग्निफिकेन्ट भनिन्छ। ठीक छ, हाइली सिग्निफिकेन्ट। म सर्टमा लेखिरहेको छु, बुझ्नु होला है त, हाइली सिग्निफिकेन्ट। सेकेन्डमा, यदि आर को भ्यालु लेस देन प्रोबेबल एरर छ, यो डिफरेन्स नोट गर्नुस् है। ग्रेटर देन 6 टाइम्स हो, यहाँनिर चाहिँ 6 लेखिएको छैन। डाइरेक्टली यदि आर को भ्यालु प्रोबेबल एरर, मतलब यो दुईटाको कम्प्यारिजन, आर र प्रोबेबल एरर, यो दुईटाको कम्प्यारिजन गर्दाखेरि यस्तो रिजल्ट आयो अरे
आर लेस देन प्रोबेबल एरर त्यतिखेर नट सिग्निफिकेन्ट भनिन्छ, कोरिलेसन कोएफिसिएन्ट इज नट सिग्निफिकेन्ट है त। अनि एक थर्ड पोइन्ट हुन्छ, यदि आर इज लेस देन 6 टाइम्स प्रोबेबल एरर। यो सेकेन्ड र थर्ड पोइन्ट अलिकति कन्फ्युजिङ जस्तो लाग्न सक्छ तपाईलाई है, अलिक ध्यान दिनु होला। यसमा चाहिँ डाइरेक्टली आर लेस देन प्रोबेबल एरर हो, त्यो अवस्थामा नट सिग्निफिकेन्ट। तर आर लेस देन 6 टाइम्स प्रोबेबल एरर अफ आर छ भनेपछि यो अवस्थामा चाहिँ नो कन्क्लुजन भन्ने हुन्छ है त। यसरी हामी यो पोइन्ट्सको आधारमा फाइनल कन्क्लुजन लेख्छौं। सो यहाँनिर हेर्नुस्, आर को भ्यालु हेर्नु 0.90 छ, आर को भ्यालु छ हामीसँग 0.90 एप्रोक्सिमेटली है, म पुरा लेखिरहेको छैन। अनि 6 टाइम्स प्रोबेबल एरर जुन हामीले निकाल्यौं यसको भ्यालु आइरहेछ 0.22। यो 90 हो, यो 22, यसरी पढ्नुस् हैन। अब्भियसली आर भनेको के छ, 6 टाइम्स प्रोबेबल एरर भन्दा ठूलो छ। यदि ठूलो छ भने फर्स्ट कन्डिसन सेटिस्फाई भयो, मतलब के रहेछ यो हाइली सिग्निफिकेन्ट। सो हाम्रो डिसिजन के हो, हाइली सिग्निफिकेन्ट है त। द कोरिलेसन कोएफिसिएन्ट इज हाइली सिग्निफिकेन्ट भनेर हाम्रो डिसिजन भयो। अब यसको साथसाथै यहाँनिर हामी पपुलेसन कोरिलेसन कोएफिसिएन्टको लागि लिमिट्सहरु पनि निकाल्छौं। जुन हामीले यो आर निकाल्यौं, यो आर भनेको चाहिँ स्याम्पल कोरिलेसन कोएफिसिएन्ट हो। यसको आधारमा यदि हामीले पपुलेसन कोरिलेसन कोएफिसिएन्टको लिमिट्सहरु प्रेडिक्सन गर्नु पर्यो या एस्टिमेसन गर्नु पर्यो भने कसरी निकाल्ने? सो लिमिट्स निकाल्नको लागि हामीसँग टेक्निक के हुन्छ, दुईटा लिमिट हुन्छ अफ कोर्स, लोवर लिमिट र अप्पर लिमिट। लोवर लिमिट अफ यहाँनिर पी जस्तो देखिरहेछ, यसलाई रो भन्छन्, आरएचओ भनेर भन्ने गरिन्छ। यो भनेको पपुलेसन कोरिलेसन कोएफिसिएन्टको सिम्बल हो। सो लोवर लिमिट निकाल्ने तरिका के हुन्छ, यहाँ आउनुहुन्छ, इज इक्वल टु, यसको मेथड हुन्छ आर, सबसे पहिला आर लाई सिलेक्सन गर्ने, त्यसपछि माइनस अनि प्रोबेबल एरर, आर माइनस प्रोबेबल एरर, एन्टर प्रेस गर्नुस्। र अप्पर लिमिट निकाल्ने तरिका हुन्छ त्यही तरिकाले, इज इक्वल टु आर, त्यसपछि प्लस प्रोबेबल एरर। इज दैट सिम्पल है त। सो लोवर लिमिट को लागि आर माइनस प्रोबेबल एरर र अप्पर लिमिट को लागि आर प्लस प्रोबेबल एरर है त। ओके, यो त भयो क्याल्कुलेसन वाला पार्ट। अब हामी यसमा स्क्याटर प्लट बनाएर अलिकति यसको डायग्रामेटिक रिप्रेजेन्टेसन देखाउन सक्छौं। त्यो स्क्याटर डायग्राम कसरी बनाउने, पहिला यो डेटालाई सिलेक्सन गर्नुहुन्छ यहाँदेखि यहाँसम्म, त्यसपछि इन्सर्टमा जाने अनि यहाँनिर आउनुहुन्छ, यो चार्ट्स वाला यसलाई सिलेक्सन गर्नुहुन्छ, यसलाई सिलेक्सन गरेर यो पहिलो वालालाई सिलेक्सन गर्नुहुन्छ। यहाँनिर तपाईं हेर्न सक्नुहुन्छ एउटा स्क्याटर प्लट बनिहाल्यो यो। अब यसमा तपाईं अलिकति एडिटिङ गर्न सक्नुहुन्छ, जस्तै सबसे पहिला त यहाँनिर एक्सिस टाइटल्सहरु लेख्न सक्छौं हामी। एक्सिस टाइटलमा भर्टिकल र हरिजन्टल टाइटल, जस्तै यो भनेको त हाम्रो वाई एक्सिस हो, यो भनेको एक्स एक्सिस हो। वाई मा के छ, एज अफ वाइफ छ। सो यहाँनिर तपाईं लेख्न सक्नुहुन्छ एज अफ वाइफ, र यहाँ तपाईं लेख्न सक्नुहुन्छ एज अफ हस्बेन्ड। अब यसको चार्ट टाइटल पनि हामी दिन सक्छौं स्क्याटर प्लट भनेर। या तपाईं यसलाई स्क्याटर डायग्राम भनेर पनि लेख्न सक्नुहुन्छ। अब यसको यो ग्रिड लाइन्सहरु हटाउनु छ भनेपछि एउटामा क्लिक गर्नुस् हैन, अनि यसरी तपाईं डिलिट गर्न सक्नुहुन्छ। यो ग्रिड लाइन्सहरु हटिहाल्यो। यो भर्टिकल ग्रिड लाइन्सहरु पनि हटाउन सक्नुहुन्छ। यो तपाईको आफ्नो पर्सनल चोइस भयो। यसैबाट पनि बुझिन्छ कि यो दुईवटाको बीचमा के छ त, हाई डिग्री अफ पोजिटिभ कोरिलेसन छ भन्ने कुरा बुझिन्छ। सो स्क्याटर डायग्रामले हामीलाई यो ग्राफिकली या डायग्रामेटिकली बताउँछ कि दुईवटा भेरिएबलको बीचमा कस्तो टाइपको कोरिलेसन छ है त। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको प्रोसेस र स्टेप्स तपाईले राम्रोसँग बुझ्नु भएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस्। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू अगेन।